तपाईलाई थाहा छ मान्छेहरूलाई सबभन्दा बढी रोगहरू कुन भिटामिनको कमीले लाग्छ? भिटामिन ए, बी, सी, डी, ई, B12 यिनीहरू होइन है, भिटामिन एम को कमीले लाग्छ। क्या क्या बात कर रहे हैं? भिटामिन एम भनेको मनी, पैसाको कमीले धेरै जसो रोगहरू लाग्छ। यदि तपाईसित पैसाको कमी छ भने त्यही पैसा जम्मा गर्नको लागि रात दिन नभनी, भोक तिर्खा नभनी काम गर्दा गर्दै शरीर कमजोर भएर धेरै रोगहरू लाग्छ। अथवा त्यही पैसा नभएपछि ती भिटामिनहरू पाइने खानेकुराहरू खान नपाएर वा कमी भएर विभिन्न किसिमको रोगहरू लागेर आउँछ। त्यही भएर सुरुमा भिटामिन एम को कमी हुन दिनु हुँदैन है। म त लाग्ने भिटामिन एम खोज्न।